काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका 32 वर्षीय बालेन शाह पेशाले इन्जिनियर हुन्। उनको वास्तविक नाम बालेन्द्र शाह हो। अहिलेको पुस्तामाझ र्यापरका रूपमा चिनिएका बालेन शाह काठमाडौँको नरदेवीमा जन्मिएका हुन् भने उनको पुर्ख्यौली घर महोत्तरीको एकडारा गाउँपालिका हो। तर काठमाडौँमै जन्मिएका बालेन शाहलाई काठमाडौँका बारेमा जति थाहा छ आफ्नो पुर्ख्यौली घर र गाउँका विषयमा त्यति थाहा छैन। बालेनका बुबा रामनारायण शाह आयुर्वेदिक डाक्टर हुन्। उनी काठमाडौँको नरदेवी स्थित आयुर्वेदिक अस्पतालमा काम गर्थे। लामो समय त्यहाँ काम गरेपछि उनी सिंहदरबार स्थित वैद्यखाना सरुवा भएका थिए। बालेनको जन्मताका उनको परिवार नरदेवी आयुर्वेदिक अस्पतालको क्वार्टरमा बस्ने गरेको थियो। आमा, बुबा, एक दाजु र एक बहिनी सहित बालेनको परिवार नरदेवी आयुर्वेदिक अस्पतालको क्वार्टरमा बस्थ्यो। नरदेवीको जलजला माध्यमिक विद्यालयमा उनले सुरुवाती शिक्षा लिएका हुन्। हाल काठमाडौँको गैरीगाउँमा बस्दै आएका बालेनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरैयाबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातक गरेका छन्। केही समय अघि बालेन सबिना काफ्लेसँग विवाह बन्धनमा बाँधिएका हुन्। कामका सिलसिलामा देशका 65 जिल्ला घुमिसकेका बालेनको मेयर बन्ने तयारी भर्खरै देखिएको होइन। उनी गएको 5 वर्षदेखि नै काठमाडौँको मेयर बन्ने तयारीमा लागेका थिए। 5 वर्ष अघि 27 वर्षको उमेर थियो बालेन शाहको। 5 वर्ष अघिको स्थानीय तहको चुनावका दिन उनले अर्को चुनावमा आफैलाई भोट हाल्ने घोषणा गरेर एउटा फेसबुक स्टाटस लेखेका थिए। उनले त्यति बेला लेखेका थिए, मैले आज भोट हालिन, म उम्मेद्वार पनि थिइन। मैले सिभिल इन्जिनियरिङमा ब्याचलर्स गरेको छु र स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्दैछु। मलाई देश कसरी बनाउनु पर्छ भन्ने थाहा छ। अर्को चुनावमा म भोट हाल्नेछु। त्यो भोट म आफैलाई हाल्नेछु। म मेरो देशको विकास गर्नेछु। मलाई अरू कसैको भर लाग्दैन। त्यसपछि उनले फेरि सन् 2020 को अगस्त 6 मा काठमाडौँको मेयर बन्ने चाहनाका साथ अर्को फेसबुक स्टाटस लेखेका थिए। उनले आफू सिभिल इन्जिनियर भएको, काठमाडौँ सहित देशका विभिन्न स्थानमा भवनको काम गरेको उल्लेख गर्दै लेखेका थिए, मलाई काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्नु छ, के तपाईहरू आशीर्वाद दिनुहुन्छ? त्यो फेसबुक स्टाटसमा उनका फलोअर्सहरूमध्ये कतिपयले शुभकामना ब्रो भनेर कमेन्ट गरेका थिए त कतिले हावामा उडाइदिएका थिए। पछिल्लो पटक मेयरमा उम्मेदवारी दिनुअघि बालेनले समाजका प्रतिष्ठित व्यक्तित्वहरूदेखि लिएर पूर्व मेयर केशव स्थापितसम्मलाई भेटेका थिए। महावीर पुनदेखि लिएर सन्दुक रोहित, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ लगायतसँग उनले भेटेका थिए। बालेन उम्मेदवारी घोषणा गरेदेखि नजितेसम्म सार्वजनिक रूपमा जहिल्यै एउटै गेटअपमा देखिए। कलेजी रङको कोट, कालो टी सर्ट, कालो चस्मा र दारी उनले छोड्दै छोडेनन्। उनको उम्मेदवारी घोषणापछि सुरुवातमा विशेषतः फिल्म, सङ्गीत र फेसन क्षेत्रका सेलिब्रिटीहरू बालेन शाहको पक्षमा खुलेका थिए। तर पछि क्रमशः अन्य क्षेत्रका अगुवाहरू पनि शाहका पक्षमा खुल्दै गए। चुनावी प्रचारका क्रममा उनले प्रतिस्पर्धीहरूको मन दुखाउने र प्रतिस्पर्धीका समर्थक र शुभेच्छुकहरूलाई चिढाउने काम गर्दै गरेनन्। मिडियाको भरपूर उपयोग गरे उनले। सामाजिक सञ्जालको उपयोगमा उनी यसरी लागि परे कि उनका प्रतिस्पर्धीहरूले उनलाई भेट्नै सकेनन्। चुनावका दिन उनले साइट हेराएर भोट हाले। बिहान 11:03 को साइटमा भोट हालेका बालेनले मतगणनाको सुरुदेखि नै अग्रता लिए र त्यो अग्रतालाई अन्तिम समयसम्म कायम राखे। अन्तिमसम्म आइपुग्दा बालेन शाहको अग्रता अत्यन्तै फराकिलो रह्यो। उनले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी सृजना सिंह भन्दा 23,426 मत बढी ल्याएर चुनाव जिते। बालेन शाहले 61,767 मत ल्याउँदै गर्दा सृजना सिंहले 38,341 मत ल्याइन्।
बालेन शाहले चुनाव अघिका अन्तर्वार्तामा यति आत्मविश्वासका साथ प्रस्तुत भए कि उनले आफूले निर्वाचनमा 90,835 मत ल्याएर चुनाव जित्ने दावी गरेका थिए। निर्वाचन अघि उनले दिएका थुप्रै अन्तर्वार्ताहरूमध्ये यो अन्तर्वार्ता चर्चामा छ। यसलाई गायकका रूपमा भन्दा पनि यति बेला त नेताका रूपमा चिन्न थाले है मान्छेहरूले के भन्नुहुन्छ? नेताका रूपमा चिनेको जस्तो त अहिले पनि मलाई लाग्दैन, किन नेता हामी बन्न खोजेकै होइन हामी बन्न खोजे भन्नाले अरू चाहिँ नेता बन्न खोजे होलान् होइन, तर हामी चाहिँ खास काठमाडौँको मेयर बन्नुपर्छ, मेयर बन्ने हो नि त। मेयर र नेता त फरक चिज हो नि त। यो चिज चाहिँ बिस्तारै बुझाउँदै पनि छौँ हामीले होइन। मेयरका रूपमा चाहिँ बुझिरहेछ, नेताको रूपमा चाहिँ बुझिरहेको। तपाईँले त अलि पहिले उम्मेदवारी घोषणा गर्नुभयो, हजुर। अरूको उम्मेदवारी जो खास घोषणा भइसकेको थिएन, त्यो हतार चाहिँ किन गर्नुभयो भनेर पनि सोध्छन् यहाँलाई धेरैले। होइन, मैले सुरुमा भनेको चाहिँ 2.5 वर्ष अगाडि हो। त्यो बेला चाहिँ सोसियल मिडियामा मात्रै भनेको थिएँ मैले। अनि त्यो पछाडि 4 महिना अगाडि चाहिँ ठ्याक्कै हाम्रो जुन प्लान सेड्युल हुन्छ नि इलेक्सन क्याम्पेनिङको, त्यो डिजाइनमा चाहिँ ठ्याक्कै हाम्रो जुन समय थियो त्यो समयमा चाहिँ हामीले गरेको। त्यो उचित समय चाहिँ खास त्यो नै थियो। त्यति बेलादेखि यो मेयरका लागि तपाईँले तयारी गर्नुभयो। हजुर। अहिलेसम्म आइपुग्दाखेरि के तयारी चाहिँ तपाईँले गरिसक्नुभयो? यो घोषणाका अलावा मतदाताहरूसँग भेट्ने लगायतका कामहरू गर्नुभयो होला, के गर्नुभयो त? अहिले जस्तै पर्सनल भेटघाट पनि हुन्छ मान्छेको घरमै पनि होइन, टोलमा चोकमा होइन, उहाँहरूसँग भेटघाट, उहाँहरूको कार्यक्रममा जाने होइन। अनि स्कुल कलेजेसहरूले पनि बोलाउनुहुन्छ। स्कुल कलेजहरूले चाहिँ कसरी बोलाउनुहुन्छ भन्दाखेरि युथहरूलाई चाहिँ एकदम यो भनौँ न पोलिटिकल कुराहरू अथवा यो चुनावका कुराहरू एकदमै इरिटेट हुन्छन् सुन्ने बित्तिकै। उहाँहरूलाई चाहिँ इरिटेट नहुने बनाइदिनु पऱ्यो, एकचोटि भनिदिनु पऱ्यो यो भनेको कस्तो चिज हो। अनि उहाँहरूलाई मैले भनिरहेको हुन्छु, यो जस्तै हामीले शिवजीलाई वरदान माग्छौँ नि, चुनावको बेलामा चाहिँ हरेक जनता हरेक मानिस शिवजी हो। अनि तपाईँले कसलाई वरदान दिनुहुन्छ त्यो हिसाबले 5 वर्ष त्यो मान्छेले काम गर्ने, काम अब के गर्छ उसले, त्यो कुराहरू पाउने चिजहरूलाई चाहिँ बुझाउँदैछौँ, युथले बुझ्ने भाषामै बुझाउँदैछौँ। किनभने प्रायःले त मतदाता कार्डै बनाउँदैनन्। मतदाता कार्ड बनाइसकेर पनि भोट बुथसम्म नजाने चलन छ। योभन्दा अघिल्लो चुनावमा पनि तपाईँको 90,000ले भोटै नहाल्दा त्यसमा 30-40 हजार विदेशमा थियो होला, बाँकी 50-60 हजार तपाईँको 50-60 हजार भोटर चाहिँ मतदान केन्द्रसम्म पनि गइदिँदैन नि त। उहाँहरूलाई चाहिँ त्यस्तो गर्नुहुन्न। त्यो भनेको यति ठुलो कुरा हो कि तपाईँले 5 वर्षमा आफूले आफ्नो ठाउँ कस्तो देख्न चाहनुहुन्छ, कस्तो मान्छेलाई त्यहाँ लान चाहनुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हो। त्यो कुराहरूको हामीले एडभोकेसीहरू पनि गरिरहेको छौँ। अहिले कस्तो प्रतिक्रिया पाउनु भएको छ त? तपाईँ जसका माझमा पुग्नु भयो नि, के भन्नुहुन्छ तपाईँले? प्रतिक्रिया एकदमै राम्रो छ। सबैले के बुझ्नु भएको छ भन्दाखेरि पहिला चाहिँ मान्छेले यो गर्छु भनिदिए, तपाईँले चाहिँ यसरी गर्छु भनेर भनिदिनु भएको छ। त्यो कुराहरू मन पराउनु भएको छ, किनभने हामीले प्रोसेस नै त्यसको एक्जिक्युसन पार्ट नै यसरी गर्ने हो भन्ने कुरा नै डिटेलमा दिइरहेको छौँ। किनभने नेता र इन्जिनियरमा त फरक हुनु पऱ्यो नि त। मैले त सबै प्र्याक्टिकल प्लान दिनु पऱ्यो। किनभने पहिला नेताहरू चाहिँ त्यस्तो पोस्टमा पुग्दाखेरि उहाँहरूले आफ्नै नगरपालिकाले बनाएको बजेट पनि बुझ्नु हुँदैन थियो क्या। यो बजेटमा के लेख्या होला, यो ल्यान्ड पुलिङ भने के, रिभर्स बोरिङ भनेको छ, के कुराहरू त्यो टर्मिनोलोजीहरू नबुझेर पनि काम गर्न गाह्रो भएको जस्तो लाग्छ। किनभने उहाँहरूको पनि कन्सल्टेन्ट त हुन्छ, तर कन्सल्टेन्टले दिएको सल्लाह सुझाव कतिपय कुराहरूमा उहाँहरूले बुझ्नुहुन्न। यो कुरा अहिलेका मेयरहरू डिफ्रेन्ट नगरपालिकाका मेयरहरूले पनि त्यो स्वीकार गर्नुहुन्छ त्यो कुराहरूलाई। त्यही भएर अलिकति थोरै टेक्निकल, अलिकति थोरै स्वास्थ्यको बुझेको, शिक्षाको बुझेको, ल इन्फोर्समेन्टको बुझेको होइन, वेस्ट म्यानेजमेन्टको बुझेको व्यक्ति चाहिँ त्यो पोस्टमा गयो भने काम गर्न सक्छ भन्ने कुरा यसपालि चाहिँ बुझ्नु भएको छ उहाँहरूले। बालेन शाहलाई धेरैले र्यापरका रूपमा नै चिनेका हुन् होइन, सँगसँगै तपाईँलाई इन्जिनियरका रूपमा पछिल्लो समयमा तपाईँ मिडियामा आइसकेपछि आम मान्छेले चिन्न थाले। तपाईँ आफैले आफूलाई यति बेला चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ? मैले आफूलाई चिनाउँदा त नाम मात्रै भन्छु म बालेन भने, किनभने त्यो सबै कुराहरू अब जस्तै टिभी सो चल्दैछ, टिभी सोको पनि जज हो म। नेपको सिपेज भन्ने टिभी सो चल्दैछ, धेरै कुराहरू गरिन्छ, तर मान्छेको जीवनकालमा धेरै कामहरू गरिन्छ होइन। मान्छेको परिचय चाहिँ त्यसको बानी बेहोराले हुन्छ नि त। म सधैँ मान्छेलाई के भन्छु भन्दाखेरि जतिसुकै समय बित्दै जाओस् आफू चाहिँ पहिलाभन्दा अहिले चाहिँ असल बन्दै जानुपर्छ। मान्छेलाई चिन्दाखेरि त्यो असल व्यक्ति रहेछ है भनेर चिनोस् भन्ने त्यो चाहिँ मान्छेको आइडेन्टिटी हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको एउटा पेसा जो गायन पेसामा तपाईँको वाही भइरहेकै हो होइन, तर तपाईँ हुन त मैले तपाईँलाई सोधेँ तपाईँ अब नेता बन्न खोज्दै हुनुहुन्छ है भनेर भन्दा होइन त भन्नुभयो। यद्यपि मेयर भनेको एउटा जनप्रतिनिधिमूलक जो एउटा संस्था, त्यो जुन पद, त्यो भनेको जनताको एउटा नेता नै हो होइन। नेताका रूपमा आफूलाई प्रस्तुत गर्नु भनेको त हाम्रो जस्तो सोसाइटीमा
त्यो आलोचनाका लागि गालीका लागि चाहिँ अब तयार गर्नु हो नि होइन त्यो रूपमा बुझ्नु भएको छ कि छैन होइन बुझेका छौँ किनभने मान्छेले काम गर्दै गएपछि गाली खाइन्छ जस्तै मैले गीतमा पनि पहिला अब कसैलाई मन पर्दैन यो विधा होइन त्यो गाली गर्ने हुन्छन् जुनसुकै काममा मान्छेले गाली गर्न थाले भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि आफूले केही गर्दैछु नि त मान्छेले काम गरे पो गाली खाइन्छ त कामै नगरी चुप लाएर घरमा बस्यो भने त गाली पनि खाइँदैन नि त भन्ने कुरा यो चाहिँ एउटा प्रोसेस एउटा प्याकेज हो जस्तो लाग्छ यसमा मान्छेले राम्रो भन्लान् मान्छेले नराम्रो भन्लान् तर त्यो चिज राम्रो भने भनेर एकदम फुर्किएर मक्ख परेर भौतारिन सकिन्छ मान्छे अथवा गाली गऱ्यो भने डिप्रेस हुनसक्छ मान्छे चाहिँ त्यो चिजहरूलाई साइड लगाएर आफूले के काम गर्ने हो त्यो कामप्रति चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँ किन मेयरको उम्मेदवार बन्न लाग्नु भयो 5 वर्ष अगाडि नै हामीले सोचेका थियौँ उठ्ने तर त्यो बेला चाहिँ वैकल्पिक शक्तिहरू हेर्दाखेरि हामीलाई पनि आशा थियो ल ठिक छ उहाँहरूले अब केही गर्नु होला तर उहाँहरू पनि मेयरको लागि छुट्टै उठिदिनु भएपछि वैकल्पिक भने विवेकशील साझा जस्तै उहाँहरू एकमुष्ट रूपमा एउटै समूह भएर उठ्नु भएको भए त्यो उहाँहरूले पाउनु भएको 41,000 भोट सायद 80,000 भोट हुन्थ्यो कि किनभने त्यो 41,000 भोट भनेको त्यो मजाक त होइन जोक होइन त्यो एकदमै धेरै भोट हो अनि त्यो चिजहरू त्यो बेला गल्ती भयो त्यस्तो गल्ती यसपालि नहोस् भन्छौँ यसपालि पनि स्वतन्त्र उम्मेदवार अथवा वैकल्पिक शक्तिका रूपमा धेरैजना उठिराख्नु भएको छ उहाँहरूले हामीले त्यही भन्छौँ बरु हामी 1000 जना भेला पारौँ 5000 मान्छे भेला पारौँ अनि त्यहाँनिर आफ्नो कुरा राखेर प्रि इलेक्सन गरौँ त्यहाँ हामी 10 जना मध्ये 1 जना मात्रै उठौँ 1 जना मात्रै मेयर होस् 1 जना मात्रै उपमेयर उठ्यो भने चाहिँ मान्छेलाई पनि छान्न सजिलो बनाइदिनु पर्यो नि त 10 जना उठ्नु भनेको त मान्छेलाई कन्फ्युज बनाइदियो जस्तो कुरा हो नि त अनि काङ्ग्रेस एमाले बाहेक चाहिँ 1 जना मात्रै उम्मेदवार वैकल्पिक रूपमा भयो भने चाहिँ त्यो सम्भावना अझै ब्युटिफुल हुन्छ जस्तो लाग्छ त्यो सुन्दरता थपिन्छ जस्तो लाग्छ त्यसमा मलाई तपाईले यो उम्मेदवारी घोषणा गरिसकेपछि तपाईँ जहाँ जानुभयो नि अब जस्तो अहिलेसम्म त के गर्नुभयो चुनाव भन्दा त त्यति सजिलो छैन निकै खर्च गर्नुपर्छ भनेर भन्छन् तपाईँले कति पैसा चाहिँ त्यो तयार पार्नु भएको छ चुनावको लागि यस्तो हामीले जाने कार्यक्रमहरूमा प्राय उहाँहरूले नै आयोजना गर्नुहुन्छ हामीले जस्तै कुनै युथ कन्क्लेभ भयो अस्ति होइन कलेजको कार्यक्रम भयो कतै गीत गाउन गइन्छ कतै कुरा भन्न गइन्छ अनि राम्रो कुरो चाहिँ के भएको छ भन्दाखेरि हामी जहाँ जान्छौँ हामीले पैसा खर्च गर्दैनौँ उहाँहरूले उल्टै पैसा दिनुहुन्छ कतै बोलिदिनुहोस् होइन आधी घन्टा बोलिदिनुहोस् तपाईँ इन्सपायर गर्नु तपाईँको कामै हो तपाईँ एउटा आर्टिस्ट भएपछि तपाईँले पर्फर्म गरेपछि त त्यो पारिश्रमिक त दिनुहुन्छ नि त उहाँले भनेको पैसा खर्च हुने भन्दा पनि बरु आय आर्जन चाहिँ भइरहेको छ यति बेला चुनावी दौडमा हिँडिरहँदा अघि तपाईँले विवेकशील साझा जो एउटा वैकल्पिक शक्तिलाई अघिल्लोपल्ट यसो हेरे झैँ गरी तपाईँले त्यो जवाफ दिनुभएको थियो अघिल्लोपल्ट चाहिँ तपाईँले के विवेकशील साझा होइन अघिल्लोपल्ट हामीले हाल्नुभएको थियो तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो कि कस्तो अघिल्लोपल्ट चाहिँ हामीलाई भरोसा थियो हामीले पनि धेरैवटा उम्मेदवार हामीले पनि अरूको इलेक्सन क्याम्पेनिङ गर्छौँ होइन पहिला पनि इलेक्सनको लागि राजनीतिको लागि कन्सल्टेसन गर्ने किनभने मेरो आफ्नै कन्सल्टेन्ट चाहिँ नरसिंह बेन्जलकार हुनुहुन्छ उहाँको उमेर 83 वर्ष भयो उहाँ चाहिँ राजा महेन्द्रको बिपी कोइरालाको मदन भण्डारीको होइन प्रकाश मान सिंहज्यूको केशव स्थापितज्यूको ललितपुरका मेयर चिरु बाबुको उहाँ चाहिँ कन्सल्टेन्ट हो उहाँले चाहिँ राजनीतिक गाइडलाइन गर्नुहुन्छ होइन अनि हाम्रो ग्रुमिङ चाहिँ त्यही हिसाबले भएको छ हामीले अरूहरूलाई पनि ग्रुमिङ गराइरहेको हुन्छौँ यो तरिकाले गऱ्यो भने किनभने राजनीति भन्दा पनि विकास गर्ने कुरा गर्नु पर्यो मान्छेले राजनीति गर्यो भने चाहिँ राजनीति गर्न सकिँदैन विकास गरेर चाहिँ विकास गर्ने हो नि त होइन तपाईँको योभन्दा अगाडि राजनीतिमा प्रत्यक्ष संलग्नता रह्यो या रहेको थिएन त्यस्तो छैन म पहिल्यैदेखि स्कुल कलेजदेखि नै स्वतन्त्र नै हो मैले स्कुल कलेजमा पनि राजनीति हुँदाखेरि त्यो स्वतन्त्र रूपमै बस्थेँ मैले त्यस्तो कुनै पार्टीमा आबद्ध चाहिँ म कहिले पनि थिइनँ अब तत्कालै त फेरि तपाईँले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ दलहरूले प्रस्तावहरू पनि ल्याइरहेको होला कुनैमा आबद्ध त हुनुहुन्न होइन सबैले भन्नुभएको छ राप्रपाबाट भन्नुभएको छ रमेश खरेलको सुशासन पार्टीबाट भन्नुभएको छ ठुल्ठुला पार्टीबाट पनि भन्नुभएको छ होइन उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एकजना मान्छे स्वतन्त्र हुँदा तपाईँहरूको के बिग्रिन्छ उहाँहरूले पार्टीमा बोलाउन खोज्नुहुन्छ उहाँको चुनाव चिन्ह हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि तपाईँहरूले सहयोग गरिदिनु स्वतन्त्र किनभने हाम्रो आँखाले त सबैलाई नेपाली देख्नु पऱ्यो नि त मेरो लागि यो पार्टी त्यो पार्टी भन्ने कुरो त भएन तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने त त्यो पार्टीको लागि पनि त राम्रो कुरा हो नि त पार्टीको पनि नियत कति राम्रो छ भन्ने कुरा हाम्रो पार्टीमा आबद्ध नभएको मान्छेलाई पनि हामी समर्थन गर्न सक्छौँ भन्ने हिम्मत चाहिँ उहाँहरूले यसपालि देखाउनुपर्छ जस्तो लाग्छ र भरोसा पनि छ उहाँहरूले समर्थन सपोर्ट गर्नु होला जस्तो पनि लाग्छ किनभने एकजना व्यक्ति स्वतन्त्र भइसकेपछि यो स्थानीय निर्वाचन चाहिँ स्वतन्त्र नै हुनुपर्छ भन्ने एउटा लहर पनि चलिरहेको छ त्यो लहर बिस्तारै यसपालि 3-4 जना जित्नुभयो भने अर्को पालि के थाहा 753 मै स्वतन्त्र नै त्यो एउटा ट्रेन्ड पनि बस्छ तपाईँ त्यो उम्मेदवारी दर्ता गर्ने क्षणसम्म पुग्दा कुनै दलमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न कुनै पनि दलमा आबद्ध हुँदै हुन्नन् त्यो चाहे त्यो किनभने त्यो दलमा
ठुलै दलको कुरा गरौँ, ठुलै दलले पनि भन्नुभएको छ हाम्रो चिन्हबाट उठ्नुहोस् भन्दाखेरि त्यो जित्न त जितिन्छ त्यो, तर त्यो तरिका गलत भयो नि त। हामीले भन्दै आएको स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ भन्ने कुरालाई त मैले आफैले काट्न त मिलेन नि त। त्यो कुरा त्यो काम म कहिले पनि गर्दिनँ। अब जनतामाझमा जाँदाखेरि नि यति बेला तपाईँ के भनेर जाँदै हुनुहुन्छ र के भनेर गइरहनु भएको छ? तपाईँलाई किन मत दिने जनताले? होइन, यस्तो हामीले चाहिँ विकास भने के हो भन्ने बुझाउँदैछौँ क्या। विकास जस्तै काठमाडौँ राजधानीमा इन्फ्रास्ट्रक्चर त एकदमै धेरै डेभलप भयो होइन, ठुल्ठुला भवनहरू बने होइन, भ्यू टावरहरू बने, के भन्यो होइन, तर विकासको सूचक त्यो होइन। विकास भनेको त कुनै पनि सहरमा कति धेरै पार्क छ, कति धेरै हरियाली छ, कति धेरै शौचालयहरू छन्, पब्लिक भनौँ न सार्वजनिक शौचालयहरू कति छन्, त्यहाँको ट्रान्सपोर्टेसन सिस्टम कति सहज छ, त्यहाँका सरकारी कार्यालयहरूमा लाइन बस्न पर्छ कि पर्दैन, त्यो पेमेन्ट गर्ने सुविधाहरू कस्तो छ, हामीले कर तिरे बाबत हामीले स्वास्थ्यको इन्सुरेन्सहरू पाएको छ कि छैनौँ, हाम्रो शिक्षाको कुरा गर्दाखेरि जस्तै यहाँ 91वटा स्कुलहरू छन् नि, त्यो स्कुलहरू चाहिँ कसरी व्यवस्थित भएर चलाएको छ कि छैन, यो बेसिक कुराहरूमा चाहिँ ध्यान दिएको छैन। तर ठुल्ठुलो कुराहरू चाहिँ गरिन्छ। कुरा चाहिँ फेरि ठुल्ठुला गरिन्छ, ठुल्ठुला काम पनि हुँदैन, सानो काम पनि हुँदैन भनेको त सानोबाट सुरु त गर्न सकिन्छ नि त। बालेन सर, अब तपाईँले जित्नुभयो भने के गर्छु भन्दा पनि कसरी गर्छु भन्ने कुरालाई चाहिँ मैले प्राथमिकतामा राखेको छु भनेर भन्नुभयो। तपाईँ भनिदिनुहोस् कि काठमाडौँ महानगरपालिकामा तपाईँ मेयर हुनुभयो भने कुन कुन काम कसरी गर्नुहुन्छ? जस्तै उदाहरण लिउँ, शिक्षाबाट सुरु गरौँ होइन। शिक्षाका जति 91वटा स्कुल छन् तिनीहरूलाई कोलाबरेट गर्न सकिन्छ, किनभने कुनै स्कुलमा 50 जना मात्रै विद्यार्थी होला, कतै 1000 जना होला, उहाँहरूलाई कोलाबरेट गरेर होइन, अनि शिक्षकहरूलाई चाहिँ एकदम हाई लेभलको ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ। सरकारी स्कुलको टिचरहरूलाई चाहिँ तपाईँको भनौँ न टोकियोको एजुकेसन सिस्टम राम्रो छ, युरोपियन पनि राम्रो छ, उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने, बच्चाहरूसँग कसरी कुराकानी गर्नुपर्छ अथवा व्यवहार कसरी गर्नुपर्छ त्यो सिक्न जरुरी छ। किनभने तपाईँले बच्चालाई पढ भन्नु भने पढ्दैन, अथवा यो कुरा छ भनेर एक्सप्लेन, त्यो एउटा तरिका हुन्छ नि, जुन उहाँहरूको तरिका छ, त्यो तरिकाहरू टिचरमा विकास गराएर बच्चाहरूलाई चाहिँ उच्च शिक्षा दिने चाहिँ एउटा सिस्टम बनाउने, हाई लेभलको टेक्नोलोजी उहाँहरूलाई पढाउने। प्लस अर्को कुरा के भन्दाखेरि काठमाडौँ उपत्यकामा पढिसकेपछि यहाँको एउटा इतिहास बुझ्ने हुनु पर्यो विद्यार्थीहरूले, यहाँको कल्चर बुझ्नु पर्यो, यहाँको सम्पदा सभ्यताहरू के हुन् भन्दाखेरि कुनै पनि विदेशीले फ्याट्ट आएर सोद्धाखेरि यो यसको महत्त्व के हो त भनेर भन्न सक्ने विद्यार्थी हुनु पर्यो। हाम्रो पौराणिक ज्ञानहरूलाई पनि थोरै जोड दिनुपर्छ जस्तो लाग्छ। हाम्रो योगको कलाहरू, हाम्रो आयुर्वेदको कुराहरू होइन, थोरै जोड दियो भने बच्चाहरूलाई पौराणिक ज्ञान पनि होस् र टेक्नोलोजीको कुरामा चाहिँ हाई लेभलको नलेज उहाँहरूले पाउन्। जस्तै भिआरहरू लाएर 3D को रूपमा उहाँलाई भनौँ न, एउटा फ्रान्सको टिचरले उहाँहरूलाई पढाएर फ्रान्समा चाहिँ यस्तो छ भन्यो भने त अनलाइन भने त खास त्यो भिआर लाएर 3Dलाई चाहिँ भनिन्छ, खास मोबाइल हेरेर त्यो अनलाइन क्लास त्यस्तो फिजिबल पनि भएको छैन, बच्चाहरू त्यस्तो पढ्न पनि मान्दैनन्। त्यो टेक्नोलोजीलाई चाहिँ बढाउने प्लस सबै ओभरअल ज्ञान दिनुपर्छ जस्तो लाग्छ। स्वास्थ्यमा चाहिँ हरेक वार्डमा चाहिँ वार्ड क्लिनिक राख्ने प्लान छ हाम्रो, जहाँ डक्टर हुन्छ, नर्स हुन्छ, अनि त्यहाँ डायग्नोस्टिक को इक्विपमेन्टहरू हुन्छ। तपाईँले आफ्नो होल बडी चेकअप गर्ने अथवा के गर्ने 6 महिनामा तपाईँले रेगुलर आफ्नो एलएफटी, आरएफटी, थाइरोइड, डायबिटिज के छ, तपाईँको अल्ट्रासाउन्ड गरेर तपाईँको डाइजेस्टिभ सिस्टममा के भइरहेको छ त्यसलाई चाहिँ स्क्रिनिङ गरिराख्यो भने मान्छे ठुलो रोग लाग्नबाट बच्न सक्छ। सुरुवाती फेजमै थाहा हुन्छ। त्यसको लागि स्वास्थ्यको त्यसलाई कसरी अझै बलियो बनाउने, सरकारी हस्पिटलहरूको सुविधा बढाउन सकिन्छ। किनभने प्रायः डक्टरहरू तपाईँको अमेरिकाको इक्जाम दिएर बसिरहेका हुन्छन् होइन, त्यो इक्जाम पास हुने बित्तिकै अमेरिका जान्छु भनेर। त्यस्तोहरूलाई चाहिँ कसरी रोकेर राख्ने, उहाँहरूलाई सुविधा बढाउने कि उहाँको परिवारलाई हेल्थ इन्सुरेन्स दिने कि बच्चाहरूलाई पढाउन सकिन्छ कि उहाँहरूलाई देशमै राख्ने, त्यो एउटा सबल डक्टरहरूलाई त देशमै राख्ने एउटा प्लान त हुनु पर्यो। त्यो कुराहरू छ। त्यसपछि ट्रान्सपोर्ट म्यानेजमेन्टमा चाहिँ हामी ठुलो भोल्युम जुन 10 बजे नै भिड हुन्छ अनि 5 बजे छुट्टी हुन्छ, त्यसलाई चाहिँ टाइम सेड्युल मिलाएर सबै कार्यालयको प्रकृति हेरेर त्यो टाइम सेड्युल मिलाउँदै बिस्तारै राति सार्दै चाहिँ 24 घन्टै खोलियो भने चाहिँ तपाईँको ट्राफिक जाम न्यूनीकरण गर्न सकिन्छ। अनि त्यसको लागि अध्ययनहरू पनि, अफिसहरू 24 घन्टा खोल्ने। हजुर, 24 घन्टा खुल्यो भने कस्तो पनि हुन्छ भन्दाखेरि हामीलाई नै जस्तै अब अहिले कर तिर्ने अनलाइन छैन, तर कर तिर्नलाई ल आज दिउँसो लाइन छ भने बेलुका 8-9 बजे 10 बजेतिर भए त हामी जान्थ्यौँ होला नि त। अनि त्यो अफिसेस मात्रै होइन, तपाईँको जस्तै रेस्टुरेन्टमा जानलाई मान्छे त अफिस बिदा भएर जानु पऱ्यो नि त। जस्तै तपाईँको आइटी अफिस छ, तपाईँको बिदा चाहिँ बेलुका 7 बजे 8 बजे हुन्छ भनेपछि तपाईँले बिदा भएपछि रेस्टुरेन्ट जानु पऱ्यो। रेस्टुरेन्ट जानलाई पब्लिक भेहिकल पनि हुनु पऱ्यो। त्यो पब्लिक भेहिकललाई पनि मान्छे चाहियो नि त। पहिला 11 बजे 12 बजेसम्म पब्लिक ट्रान्सपोर्ट खोल्दाखेरि के भन्नु भन्दाखेरि मान्छे बस्ने मान्छे नै भइदिएन। त्यसको लागि कार्यालय पनि त खुल्नु पऱ्यो नि त। यसै ट्राफिकको व्यवस्थापन छ, फोहोर व्यवस्थापनमा छ हाम्रो। जस्तै काठमाडौँ महानगरपालिकामा 600 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। त्यो फोहोरमध्ये तपाईँको 70% जस्तो अर्ग्यानिक छ होइन, 10 to 15% प्लास्टिक जन्य, अरू सिसा जन्य छ। त्यो प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफल्टसँग मिक्स गरेर
बाटो पिच गर्न सकिन्छ, ब्ल्याक टप गर्न सकिन्छ र बाँकी अर्ग्यानिकलाई चाहिँ मलको रूपमा कन्भर्ट गरेर छेउको काभ्रेमा धादिङमा चाहिँ हामीले बेच्न सक्छौँ र त्यहाँ उहाँहरूले उत्पादन गरेको तरकारी चाहिँ हामीले खान पायौँ नि त। उहाँहरूलाई हामीले मल दिने प्लस उहाँहरूको तरकारी पनि किनेर अर्ग्यानिक खान पाइयो भने त त्यो एउटा सिस्टम पनि बस्यो नि त। यहाँ बसेको काठमाडौँमा बस्ने 80 लाख जनसङ्ख्याको लागि त वरपरबाट त्यो तरकारीको बिस्तारै एग्रिकल्चर त बढाउनु पऱ्यो नि त। वरपरकोहरूलाई चाहिँ हामी एग्रिकल्चरमा लाग्नलाई प्रोत्साहन दिन्छौँ, त्यसले गर्दाखेरि हाम्रो कल्चर जोगियोस् कि बाहिर एग्रिकल्चर जोगियो भने हामीले यहाँको कल्चर जोगाउन सक्छौँ। हाम्रो सभ्यताहरू, हाम्रो जात्राहरू, जस्तै सरकारले प्राय जात्राको बजेट कटौती गर्ने अथवा त्यसलाई इम्पोर्टेन्स नदिने भन्छ, त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले जात्रामा 1 लाख इन्भेस्ट गर्नुभयो भने त्यो 1 करोडको फाइदा हो क्या। त्यसले गर्दाखेरि मान्छेको एउटा सोसल बिहेभियर पनि बढ्छ। त्यो जात्रालाई एक दिन नभएर 2-3 दिन मनाउन थाल्यो भने टुरिज्म पनि अट्र्याक्ट हुन्छ। किनभने अहिले नै भइरहेको विश्व जात्रा भन्नुहोस् है, कता कताबाट टुरिस्टहरू आउँछन् नि त्यहाँनिर सिन्दुरको त्यो खेल्न, त्यो ब्राजिलको जस्तो देखिन्छ। त्यो कुराहरूले हाम्रो टुरिज्म प्रमोट हुन्छ, हाम्रो इकोनोमी बढ्छ होइन। हाम्रोमा बस्ने हरेक घरको गेस्ट रुमलाई तपाईँले गेस्ट हाउस बनाउन सक्नुहुन्छ। अनि सरकारले ट्रेनिङ दिनु पऱ्यो, यहाँको नेवा खाजाहरू, यहाँको कल्चरहरू त्यो हिसाबले हामीले टुरिस्टहरूलाई खुवाउन सक्यो भने त हरेक रुमलाई गेस्ट रुमलाई चाहिँ तपाईँले गेस्ट हाउसमा एउटा प्यानमा दर्ता गरेर गर्न सकिन्छ नि त। त्यो भनेको सबैको एउटा व्यापार बढ्न सक्छ, तपाईँको जीविकोपार्जन हुनसक्छ। एउटा गेस्ट रुम चाहिँ तपाईँले विदेशीलाई दिन सक्नुभयो भने होइन। त्यो चिजलाई चाहिँ बिस्तारै इकोनोमिक ग्रोथ, टुरिज्म ग्रोथ सबै चिजलाई चाहिँ मिलाउने हाम्रो प्लान छ। पानीका कुराहरू छन्। पानीको कुरा गर्दाखेरि तपाईँको काठमाडौँ उपत्यकामा वर्षिने 3% मात्रै पानीलाई होल्ड गर्न सकियो भने वर्षैभरि खानलाई पुग्ने पानी हुन्छ। जुन चाहिँ हाम्रो अहिले बोरिङका लेभलहरू कम हुँदै गएको छ, इनारको लेभल कसरी होल्ड गर्ने त्यो होल्ड गर्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि काठमाडौँमा पहिला भएको धेरै पोखरीहरू थिए, रिचार्ज पोइन्टहरू थिए जुन मासिए होइन। अस्ति हामीले हिसाब गर्दाखेरि 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी भयो भने चाहिँ त्यो होल्ड हुँदो रहेछ। तर अब त्यत्रो पोखरी त खन्न सकिँदैन भनेपछि सरकारी कार्यालयहरू, स्कुल कलेजहरू, संस्थाहरूसँग कोलाबरेट गरेर त्यहाँको केही % खाली जग्गाहरूमा चाहिँ पोखरीहरू खन्न थालियो भने त्यो पानीलाई होल्ड गर्न सकिन्छ, रिजर्भरहरू राख्न सकिन्छ। त्यो पानीलाई होल्ड भयो भने तपाईँको बोरिङको इनारको लेभल पनि बढेर आउँछ। प्लस घरहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तपाईँको घरमा बोरिङ गर्नुभएको छ भने त सरकारले नियम के लगाइदिनु पर्यो भन्दाखेरि छतमा बसेको पानीलाई रेन वाटरलाई चाहिँ तपाईँले हार्भेस्ट गरेर मुनि रिभर्स बोरिङ गर्ने चाहिँ सिस्टम ल्याउन सकिन्छ। त्यो चाहिँ एकदमै महँगो पनि छैन। तपाईँले आफ्नो घरको आँगनमा 5 मिटर बाई 5 मिटर खनेर गिटी बालुवाहरू राखेर त्यहाँनिर फिल्टर सिस्टम हुन्छ। त्यो छतको पानीलाई त्यहाँ लगाइदिनु भयो भने तपाईँले बाँकी भएको पानी युज पनि गर्न सक्नुभयो, प्लस ग्राउन्ड वाटर रिचार्ज पनि भयो नि त। त्यसले गर्दा के हुन्छ भन्दाखेरि अहिले भासिने समस्या देखाएको छ नि, कता कता बाटो भासिन्छ, घर भासिन्छ। त्यो भनेको मुनिको चिजहरू सकिँदै गएर हो नि त। त्यसलाई त रिचार्ज गर्नु पर्यो। त्यसको पानीको मेकानिजम छ। त्यो सफल भयो भने तपाईँको नेपालमा मेलम्ची नै चाहिँदैन क्या खासमा। के अरे यो काठमाडौँमा मेलम्चीले यसै पनि पुर्याउन सक्दैन। यहाँको पानीको खपत तपाईँको 43 करोड लिटर हो। मेलम्चीले दिने अब भनेको जम्मा 17 करोड लिटर हो। अहिले भइरहेको 13 करोड भनेको त्यसले त पुग्दैन नि त। भनेपछि आफैसँग भएको स्रोतलाई त रिजर्भ गर्न सक्नु पऱ्यो नि त। त्यो कुराहरू छन्। यसलाई चाहिँ विभिन्न लेभलमा, जस्तै सरकारी कार्यालयहरू ठुल्ठुलो भवन हुन्छन्, त्यो भवनमा बर्सिने पानीलाई त रिभर्स बोरिङ गरियो भने त वरपरका 50 घरको पानी सुकिरहेको पानीलाई त फेरि बढाउन सकिन्छ नि त। त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्ने प्लान छ हाम्रो। जस्तो अहिले तपाईँले जे प्लानहरू तपाईँले भन्नुभयो नि, यस्तो छ यसरी गर्छौँ भनेर, अब जस्तो ठ्याक्कै यही त नहोला तर यी र यस्तै खालका होइन योजनाहरू योभन्दा अगाडिका मेयरहरूले पनि अगाडि नसार्नु भएको होइन। काठमाडौँको कुरा गर्नुहोस् या काठमाडौँ बाहिरको कुरा गर्नुहोस्, तर उहाँहरू किन सफल हुन सक्नु भएन होला भन्ने लाग्छ तपाईँलाई? उहाँहरू यस्तो, उहाँहरूले बोल्नुभएको एजेन्डा अरू कसैले बनाइदिएको हो कि, अरू कसैले बनाइदिएको लेखेर पढेर ल आज इन्टरभ्यूमा चाहिँ यो लेखेको छ, यो भन्छु भन्ने भयो। प्रायः सबै पार्टी, वैकल्पिक पार्टीदेखि लिएर मूलधारका पार्टीको समस्या त्यो थियो। किनभने उहाँहरू आफै बुझ्ने हुनुहुन्थेन क्या त्यो कुरा। अनि उहाँहरूले के भन्नुहुन्छ, हामी कन्सल्टेन्ट ग्रुप राख्छौँ। कन्सल्टेन्ट ग्रुपबाट तपाईँको सबै क्षेत्रका विज्ञ राखिसकेपछि त्यो विज्ञले दिएको फिडब्याकलाई तपाईँले बुझ्न त सक्नु पऱ्यो नि त। इम्प्लिमेन्ट गर्नलाई त सुरुमा बुझ्नु पऱ्यो। अनि आफूले नबुझेको कुरालाई भयो यसलाई सारौँ, अब भन्न लाज हुन्छ, मैले त्यो कुरै बुझिनँ भन्न लाज भएर कतिपय कार्यहरू उहाँहरूले गर्नुहुन्न। त्यो समस्या चाहिँ त्यहाँ छ। सबैको त्यस्तै होला र? प्रायः त्यस्तै छ। प्रायः हामी 18-20 वटा नगरपालिका घुम्यौँ। सफल नगरपालिकाहरू, असफल नगरपालिकाहरू सबै बुझ्दाखेरि चाहिँ त्यही कुराहरू चाहिँ बढी बुझ्यो। हामीले यसको लागि स्टडी पहिल्यैदेखि गरिरहेको छौँ। कुन नगरपालिकाले कसरी काम गरेर, जस्तै राम्रो काम गर्ने भक्तपुर नगरपालिका, तिलोत्तमा, हरिवन, उहाँहरूले चाहिँ कसरी गर्न सक्नुभयो भन्दाखेरि त्यो बुझ्ने व्यक्तिहरू हुनुहुन्थ्यो नि त त्यहाँनिर। त्यो बुझ्ने व्यक्ति, एउटा सक्षम व्यक्ति, एउटा असल व्यक्ति पुग्यो भने काम। तपाईँ काठमाडौँ महानगरपालिकाको नेतृत्वका लागि तपाईँले तयारी गरिरहँदा अहिलेका नेतृत्वकर्ता विद्यासुन्दर साक्यको यो कार्यकाललाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मूल्याङ्कन हामीले गर्नै पर्दैन, किनभने 1, 2, 3, 4, 5 वर्षको बजेट हेर्दाखेरि उहाँले अहिलेसम्म एभरेजमा 35% बजेट युज गर्नुभएको छ भनेको उहाँ 35% सफल हो। उहाँ जसरी 35% सफल हुनुभयो भने तपाईँले अहिले जो प्रस्तुत गरिरहेका योजनाहरू तपाईँको मानिलिउँ मेयरमा तपाईँ जित्नुभयो भने कति प्रतिशत चाहिँ यो 5 वर्षमा तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ? यो 100% बजेट युज गर्न सकिन्छ, प्लस नपुगेको बजेटको लागि केन्द्र सरकारसँग अझै आह्वान गर्न सकिन्छ। त्यो चाहिँ पछिको कुरा भयो। यहाँ भएको बजेटलाई मजाले युज गर्न सकियो भने पनि त्यो विश्वकै राम्रो सहर बनाउन सकिन्छ कि। मैले यहाँलाई सोधेको चाहिँ त्यो हुन्छ नि, जसरी उहाँ 35% मात्रै सफल हुनुभयो, तपाईँले अहिले जो भनेका योजनाहरू कार्यान्वयन 100% गर्न सक्नुहुन्छ भनेर सोधेको। जस्तै एकै दिनमा हुने कुरा भनौँ, जस्तै जसले बोरिङ गर्छ उसले रिभर्स बोरिङ पनि गर्नुपर्छ, नभए उसको भनौँ न कर तिर्नु जाँदाखेरि त्यो रोक लगाइदिने अथवा के गर्यो भने त्यो एक दिनमा हुने काम हो नि त। एकै दिनमा गर्न सकिने कामहरू पनि धेरै छन् क्या। जस्तै सरकारी अफिसमा लाइन बस्नुहुन्छ, सरकारी अफिसमा बस्ने लाइनको लागि टोकन सिस्टम लगाइदिएर तपाईँको पालो चाहिँ 4 दिनपछि 2:30 तपाईँको पालो पर्छ भनेर टोकन दिएपछि तपाईँ दिनभरि लाइन बस्नुहुन्न नि। यो कामहरू चाहिँ एकै दिनमा 2 दिनमा गर्न सकिने कामहरू हो नि त। यस्तो सानसानो कुरा छन् कि जुन चाहिँ तपाईँको आइडिया नभएको पनि होइन, उहाँहरूलाई आइडिया दिने मान्छे हुनुहुन्छ। अब कतिपय कुरामा राजनीतिक पार्टीबाट गएपछि के हुन्छ भन्दाखेरि उहाँहरूले आफ्नो ठुलो नेताहरूको कुरा सुनिदिनु पर्यो, आफ्नो कार्यकर्ताहरूलाई जागिर लगाइदिनु पर्यो, आफ्नो सपोर्टर बिजनेसम्यानहरूलाई पोलिसी चेन्ज गरिदिनु पर्यो, भाडा सरकारी जग्गाहरू सस्तोमा लिज दिएर काम गराउँछन्। त्यतातिर कमिसनमा खेल्नमा बढी बिजी हुनु भएर पनि सायद अहिलेका नेताहरूले काम गर्न सक्नु भएको छैन। अब यो तपाईँ स्वतन्त्र रूपमा उम्मेदवारी दिए पनि अब धेरै उम्मेदवारहरू दलीय आबद्धताका आधारमा उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँहरूले ठुला दल भन्नुहोस् या साना दलहरू हुन्छ नि, त्यो सङ्गठन एउटा बनाइसकेका, तल्लो तहसम्म पुगिसकेका, त्यो एउटा जरा गाडिसकेका दल र तिनका नेताहरूसँग प्रतिस्पर्धा त सजिलो छैन पक्कै। के सोच्नु भएको छ यो चाहिँ? होइन, अघि मैले भनिहालेँ नि यो प्रश्नको, जस्तै ठुला दल ल ठिक छ, कङ्ग्रेस एमालेको ल ठिक छ, बाँकीहरूले चाहिँ आफू भिड्ने कम्पिटिसन गर्नु भने त्यो सुरुमै प्रि इलेक्सन गरेर पहिल्यै सुरुमा 1000 जना 5000 जना 10,000 जना मान्छे राखेर त्यसलाई चाहिँ सबैले आफ्नो भिजन एजेन्डा राखेर प्रि इलेक्सन गरेर त्यहाँमध्ये एकजना मात्रै मेयर, एकजना मात्रै उपमेयर अथवा वडाध्यक्षहरू उठाउनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई हामीले यही कुरा नै भनिरहेछौँ। अरू स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नुभएकाहरूसँग पनि यहाँको कुराकानी भइरहेको छ रेगुलरली डेली रूपमा भयो। जसरी 10-15 जना स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभन्दा बरु एकै ठाउँमा रहौँ न, यो एकजनालाई सपोर्ट गरौँ भनेर चाहिँ अघि भन्नुभयो। सबै रमेश खरेलजीलाई पनि त्यही भनेको। के भन्नुभएको छ उहाँहरू? अनि उहाँहरूले चाहिँ सकभर उहाँहरूकै पार्टीको चिन्हबाट उठिदिनु भन्नुहुन्छ, जुन चाहिँ हामी कहिले पनि त्यो गर्नै सक्दैनौँ। हामी स्वतन्त्र हुनुपर्छ, स्थानीय निर्वाचन नै स्वतन्त्र हुनुपर्छ भनेर भनिरहेको छौँ। पछिको चुनावहरूमा उहाँहरूले पार्टीको कुरा गर्नु, किनभने त्यो सांसद र मेयर त फरक चिज हो नि त। त्यसलाई फरक छुट्याउँ के, अहिलेलाई फरक छुट्याउँ, फरक छुट्टिनुपर्छ भनेर भनिरहेको छौँ। तपाईँ जितिन्छ नै भनेर यो चुनावमा हाम फाल्दै हुनुहुन्छ कि हेरौँ न बालेन शाहलाई राजनैतिक रूपमा कतिको पत्याउँदा रहेछन् भनेर त्यो आफैले आफ्नो परीक्षण गर्नका लागि राजनीतिमा हाम फाल्दै हुनुहुन्छ? यो हामी 90,835 भोटले जित्छौँ। 90,835 भोटले जित्छौँ। कति हुनुहुन्छ भोटर चाहिँ? भोटर 3,15,000 10,000 को हाराहारीमा हुनुहुन्छ। तपाईँले अघि जति सङ्ख्या भन्नुभयो नि, त्यो हाम्रो डाटा एनालाइसिस हो। त्यो 1.5-2 वर्ष यता तपाईँले 5 वर्ष भयो नि त हामीले चिजको लागि वर्कआउट गरेको। पक्का जितिन्छ? हजुर 100%। तपाईँको काठमाडौँमा जित्नलाई जस्तै विद्या सुन्दरजीले ल्याउनु भएको मत 64-65,000 को हाराहारीमा थियो। हाम्रो डाटा एनालाइसिस छ, त्यसको मान्छेहरूबाट फिडब्याक ल्याएको छौँ, कसलाई के चाहिएको छ, कस्तो बुझ्नु भएको छ, हामीलाई कसरी लिनु भएको छ, त्यसको डाटा। यहाँ त फेरि मतदाताले जस्तो तपाईँले मसँग भन्नुभयो अर्कोसँग मलाई मत दिनुहोस् है भन्दा हस् भइहाल्छ भनेर भन्ने हुन्छन् होइन? तपाईँले त्यसै आधारमा त्यो बरु हामीलाई रिसाउने, हामीलाई गाली गर्ने मान्छे चाहिँ भोटर हुन्छन् क्या। यस्तो गर्ने हो उसो गर्ने, त्यसले चाहिँ आस्था राखेको हुन्छ। तर हामीलाई हो सबै तपाईँलाई नै दिन्छौँ भोट भन्नेहरू चाहिँ नहुन सक्छन् कि बरु। त्यो तपाईँले भनेको 90,000 भित्रतिर त्यस्ता हुनुहुन्न? हजुर, त्यो फिक्स भोट हो हाम्रो। अब तपाईँ यो मेयरका लागि तपाईँ जो प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, तपाईँको आफ्नो अरू पेसाहरू छ, मेयरमा जित्नुभयो भने गाउन छोड्नुहुन्छ कि गाइरहनुहुन्छ? होइन, यो म्युजिक भनेको त मान्छेको आत्मामा बसेको चिज हुन्छ होइन। मेयरले पनि त बिदा त पाउँछ होला नि त शनिबार होइन। त्यो कुराहरूलाई छोड्नु पनि हुन्न, किनभने मान्छेले यसलाई एकदमै ओभर हाइप्ड रूपमा लिन्छन् क्या। मेयरको काम 10 बजेदेखि 5 बजेसम्म काम होला, ड्युटी के होला, उसले आफ्नो ड्युटी आफ्नो टाइममा मात्रै राम्रो काम गर्न सक्यो भने एकदमै धेरै काम हो क्या। उदाहरणको रूपमा कुलमान घिसिङजीले आफ्नो काम मात्रै गर्नुभयो नि त। आफ्नो काम मात्रै असल भएर गरिदिँदा त राम्रो हुँदो रहेछ नि त। उहाँ अहिले नेसनल हिरो हो नि त होइन। त्यो त उहाँले आफ्नै काम मात्रै गरिदिएको हो नि त। सबै मान्छेले आफ्नो काम मात्रै गरिदियो भने त्यो एकदमै चाहिने भन्दा बढी काम हो क्या भन्नाले अहिलेको स्थितिमा। तपाईँ कसबाट प्रभावित भएर
चाहिँ यो मेयरमा उम्मेदवारी दिन लाग्नुभयो? म आफैलाई लागेर हो, मलाई काठमाडौँ चाहिँ यस्तो हुनुपर्छ भन्ने मेरो सोच भएर, किनभने धुलो मैले आफैले खेपेको हो, फोहोरको दुर्गन्ध आफैलाई लाग्छ होइन, यो लाइन आफै बस्नु परेको थियो होइन। मैले सम्पत्ति कर घरबाल कर तिर्न जाँदाखेरि आफै 4 दिन चौथो दिनमा बल्ल पैसा तिरेको आफैलाई छ। पब्लिक ट्रान्सपोर्टमा हिँड्दाखेरि त्यो गाह्रो हुने, जाममा फसिने होइन, दिक्क लाग्ने, मेन्टल हेल्थ टर्चर हुने, त्यो कुरा आफैले भोगेर चाहिँ मैले गर्न खोजेको। तपाईँको राजनीतिमा चाहिँ आइडल पर्सन को हो, कसबाट तपाईँ प्रभावित? मैले यो स्थानीय तहको यो भनेन कि समग्र नेपालको राजनीतिमा। बिपी कोइरालाजीको अध्ययनहरू पढ्छु म, उहाँहरूको राम्रो थियो होइन। मदन भण्डारीज्यूको मन पर्थ्यो मलाई। त्यस पछाडि हाम्रो यहाँ अहिलेको नेता मलाई मनपर्ने चाहिँ हाम्रो सुनिल प्रजापतिज्यू हुनुहुन्छ नि, भक्तपुरको मेयर। उहाँहरूको आइडियोलोजी, उहाँहरूको सोचाइ, जस्तै +2 सकेपछि ब्याचलर पढ्नलाई उहाँहरूले लोन नै दिनुहुन्छ होइन, जुन चाहिँ नगरपालिकाले डिरेक्टली कलेजलाई तिर्दिन्छ, मान्छेको हातमा दिनुहुन्न। पढ्ने इच्छा भएकोलाई सबैलाई पढाउने व्यवस्था गरिदिनु भएको छ। त्यस्तो त्यो सानो कुराहरू एकदम ब्युटिफुल छ क्या। उहाँहरूले जगिङ गर्नलाई ठाउँहरू बनाइदिनु भएको छ, जसका कारण प्रेसर र डायबिटिजको त औषधि जिन्दगीभरि खानुपर्छ नि त, तर त्यो मान्छेले त्यहाँनिर जगिङ एक्सर्साइज गर्नु पाएर उहाँहरूले औषधि खानु परेको छैन। उहाँहरूको प्रेसर कन्ट्रोलमा छ, डायबिटिज कन्ट्रोलमा छ। त्यो सानो कुराहरू एकदमै राम्रो लाग्थ्यो। उहाँको काम एकदमै राम्रो मनपर्छ मलाई।